कार्ड नभएका जनावरहरू। हाम्रो घर, विद्यालय र वरपर ढाड नभएका जनावरहरू धेरै छन्। ढाड नभएका धेरै जनावरहरूमा सुरक्षाका लागि बाहिरी कडा खोलहरू हुन्छन्। नाङ्गा आँखाले नदेखिने सूक्ष्म जीव, गङ्गाटा, बिच्छी, शङ्खे किरा, गड्यौला जस्ता जीवहरू ढाड नभएका जनावर समूहमा पर्दछन्। यस पाठमा हामी ढाड नभएका केही जनावरहरूका बारेमा चर्चा गर्नेछौँ। मुख्य गरी यी जनावरहरू 9 फाइलममा बाँडिएका छन्। ती फाइलमका बारेमा हेरौँ। 1 कोषीय अथवा प्रोटोजोआ, नाङ्गो आँखाले देख्न नसकिने अति सूक्ष्म एक मात्र कोषले बनेको जीवहरू यस फाइलममा पर्दछन्। यिनीहरूको शरीरमा सञ्चालन हुने सबै जीवन प्रक्रियाहरू त्यही कोषले नै नियन्त्रण गर्दछ। यिनीहरूमा प्रजनन क्रिया कोषको विभाजन अथवा बाइनरी फ्युजनबाट हुन्छ। यिनीहरू प्राय समुद्रको पानी, मानिसको शरीर वा ओसिलो ठाउँमा पाइन्छ। ओमिबा, प्यारामेसियम र युग्लिना यस फाइलममा पर्ने जीवहरू हुन्। फोरिफेरा, यस फाइलमका जन्तुको शरीर छिद्रा छिद्रा परेको हुन्छ। यिनीहरूलाई स्पन्ज पनि भनिन्छ। यिनीहरूको शरीर धेरैवटा कोषहरूबाट बनेको हुन्छ। यिनीहरूको टाउको, आँखा र खुट्टा हुँदैन। स्पोन्जिला यस वर्गमा पर्ने जीव हो। सिलेन्टरेटा, यस फाइलममा पर्ने जनावरहरूको शरीर खोक्रो नली जस्तो हुन्छ। यिनीहरूको शरीरमा एउटा सानो मुख हुन्छ तर मलद्वार हुँदैन। यिनीहरूले ससाना जल जन्तुहरूलाई डसेर टेन्टाकल्सको सहायताले मुखमा हाल्छन्। यिनीहरूको टाउको वा खुट्टा हुँदैनन्। यस फाइलमका जनावरहरूमा शरीरका भाग टुक्रिएर त्यसबाट नयाँ सन्तान बन्छ। हाइड्रा, मुगा यसका उदाहरणहरू हुन्। चेप्टा किरा अथवा प्लाथेलमेन्थिस, यस फाइलममा पर्ने जीवहरू चेप्टो आकारका हुन्छन्। यिनीहरूको शरीर रिबन जस्तो आकारको हुन्छ। यिनीहरू गाई भैँसीको आन्द्रा, भेडाको कलेजो आदि स्थानमा रही तिनको शरीरबाट पचेको खानाको रस वा रगत चुसेर बाँच्छन्। त्यसैले यस्ता जीवलाई परजीवी पनि भनिन्छ। फित्ते जुका अथवा टेप वर्म, मान्छे तथा सुँगुरको आन्द्रामा बस्छ भने नामले जुका अथवा लिभर फ्लुक, गाईवस्तुको कलेजोमा बस्दछन्। ढोला किरा अथवा नेमाथेलमेन्थिस, यस फाइलममा पर्ने जीवहरूको शरीर गोलो आकारका हुन्छन्। यिनीहरूको शरीरको अगाडिको र पछाडिको भाग चुच्चो परेको हुन्छ। यिनीहरूको शरीरमा मुख र मलद्वार हुन्छ। कुनै कुनै जीव अरूको शरीरभित्र रस चुसेर बाँच्छन्। मानिसको आन्द्रामा पर्ने जुका यस किसिमको परजीवी हो। एनेलिडा, यस फाइलममा पर्ने जीवहरूको शरीर खण्ड खण्ड परेको र लामो गोलो आकारको हुन्छ। यिनीहरूको शरीरमा अघिल्लो भाग र पछिल्लो भाग राम्ररी छुट्टिएको हुन्छ। शरीर नरम र रसिलो छालाले ढाकिएको हुन्छ। यिनीहरू पानी, माटो आदि ठाउँमा पाइन्छन्। गडेौला माटोमा पाइन्छ भने जुका अरू जीवको शरीर बाहिर रगत चुसेर बाँच्दछन्। अर्थोपोडा, यस फाइलममा पर्ने जीवहरू कुनै पानीमा पौडन्छन् भने कुनै जमिनमा बस्दछन् र कुनै हावामा उडिरहेको पाइन्छ। यी जीवहरूका खुट्टाहरू खण्ड खण्ड जोडिएका हुन्छन्। शरीर कडा आवरणले ढाकेको हुन्छ। यिनीहरूको शरीर टाउको, छाती र पेट गरी 3 खण्डमा मिलेर बनेको हुन्छ। पुतली, झिङ्गा, माकुरो, कन्सुत्लो, गङ्गेटो आदि यसका उदाहरणहरू हुन्। मोलुस्का, नरम शरीर भएको चिप्लो किरा, शङ्खे किरा, अक्टोपस जस्ता जनावरहरू मोलुस्का अन्तर्गत पर्दछन्। यस्ता जीवको शरीरलाई बाहिरबाट कडा खोलले ढाकेको हुन्छ। यिनीहरूको टाउकोमा मुख, आँखा, टेन्टाकल्स आदि हुन्छन्। एकिनोडर्माटा,
कडा आवरणले ढाकेको शरीर भएका समुद्री जन्तुहरू यस फाइलममा पर्दछन्। स्टारफिस, सी अर्चिन यसका उदाहरणहरू हुन्। स्टारफिसका पाँचवटा हात हुन्छन् तर स्पष्ट शरीर हुँदैन।